होस्टल लाइफ एकदमै बेस्ट मोमेन्ट अफ माई लाइफ. मैले होस्टलमा 11 वर्ष जति बिताएँ र ती हरेक क्षणहरू मेरो मानसपटलमा अझै पनि ताजै भएर बसिरहन्छ. ती हरेक मेमोरिजहरू, हरेक पलहरू, हरेक आवासहरू आफ्नै तरिकाको छ. कसैले मलाई होस्टल लाइफ कस्तो भनेर सोद्धा मैले होस्टल लाइफ एकदमै रमाइलो र म त्यसबाट धेरै कुरा सिकेँ भन्छु. हेलो एन्ड वेलकम अगेन. आज फेरि स्वागत छ तपाईँहरूलाई म दिपेन्द्र लक्ष्मी बहादुर चन्द ठकुरीको आज मेरो आई स्टार्टअप पोडकास्ट सिरिजको 13 एपिसोड. र हरेक एपिसोड जसरी नै आज पनि म आफ्नो एन्टरप्रेनर जर्नीको बारेमा केही कुरा भन्दैछु, साथसाथै मेरो एन्टरप्रेनर जर्नीले तपाईँलाई के लेसन दिन्छ भन्ने कुराहरूको बारेमा पनि केही भन्दै गइरहेको छु हरेक एपिसोडमा. अघिल्लो एपिसोडमा मैले होस्टेल लाइफको र होस्टेल छेडको धेरै कुराहरू गरेँ र आज म होस्टेल लाइफको अन्तिम अवस्थाको कुरा गर्दैछु, वा आजको टपिककै बेसिसमा कुरा गर्ने भने लेसन्स फ्रम द होस्टेल लाइफ. मैले 11 वर्ष होस्टेलमा बिताएका ती छेडहरू, ती पलहरू, गुड मेमोरिज, ब्याड मेमोरिज, हरेक किसिमको मेमोरीहरू मैले होस्टेल लाइफमा एक्सपिरियन्स गर्न पाएँ. होस्टेल लाइफ वाज लाइक अ सेकेन्ड होम फर मी. 11 इयर्सको दौरानमा होस्टेल लाइफमा मैले सुरुदेखि अन्तिमसम्म धेरै किसिमको आफ्नो चेन्जहरू पाएँ, धेरै किसिमको आफ्नो एउटा स्टार्टअपको लागि चाहिने इन्भाइरोमेन्ट प्लेटफर्महरू पाएँ. जस्तै साथीहरूदेखि लिएर गुड एन्ड ब्याड मेमोरिजदेखि लिएर स्टार्टअप प्लेटफर्म, टिचर्सहरू अनि टिचर्सको मोटिभेसन, त्यस्तै साथीको मोटिभेसन र हरेक किसिमको लाइफ लेसन जति पनि अहिले मैले एक्सपिरियन्स गर्छु सबै चाहिँ होस्टेल लाइफमै त्यो कुराहरू पाएको थिएँ. र होस्टेलको सुरुको दिनहरूको मैले सम्झँदा होस्टेल लाइफमा त्यति कोहीसँग बोल्थेन सुरुको दिनहरूमा, तर जब साथीहरू बनाउँदै गए, साथीहरूसँग चाहिँ खुलेर बोल्न थाले, तब मलाई होस्टेलमा बस्न धेरै सहज हुँदै गयो. र हामीहरूको होस्टेलमा धेरै सरहरू, साथीभाइहरूले हामीलाई डिफ्रेन्ट किसिमको मोटिभेसन दिन्थे. जस्तै मलाई केही आइडिया आयो भने पनि त्यसमा रिफाइन गर्नलाई साथीहरू हुन्थे. त्यो कुराहरूबाटै इनर्जाइज भएर, त्यो कुराबाटै मोटिभेट भएर, त्यो कुराबाटै नै एउटा इनिसिएट लिएर, जस्तै स्टार्टअप कसरी चलाउने भन्ने कुराहरू चाहिँ म सिक्दै गएँ, सिक्दै गएँ, सिक्दै गएँ. र अहिले जुन स्थानमा मैले आँट र एउटा हौसला बटुल्न सक्छु कुनै पनि नयाँ काम गर्नको लागि, त्यो सबै दिन होस्टेलको थियो. यति भन्दा भन्दै पनि होस्टेलमा अब धेरै किसिमको मैले अप्स एन्ड डाउन्स, होइन, जस्तै आफूलाई कसरी व्यवस्थित बनाउन सकिन्छ. मैले कुरा गर्ने हो भने होस्टेल लाइफमा लगभग 6 इयरदेखि नै बस्न थालेँ. होस्टेल लाइफमा 6 इयरदेखि नै बस्न थाल्दा पनि एउटा किसिमको एउटा डिसिप्लिन हुन्छ, होइन. कुनै पनि एन्टरप्रेनरसिप जर्नीमा युनिड अ डिसिप्लिन, युनिड अ मेन्टर, होइन, युनिड अ टिचर, जसले चाहिँ तपाईँहरूको हरेक पलहरूलाई अझ सहज गर्न सजिलो पार्छ. जस्तै एउटा मोटिभेसन मात्र भएर भएन, एउटा मोटिभेसनले त एउटा सर्टेन क्षणलाई चाहिँ राहत बनाउने काम गर्छ भने, यदि इफ यु आर इन अ पर्फेक्ट डिसिप्लिन, होइन, त्यसले चाहिँ लाइफलाई नै सहज बनाउने गर्छ क्या. जस्तै तपाईँले अब बिहान यति बजे उठ्ने, वा मैले यो काम सकाउनु पर्ने, वा यो गर्नुपर्ने भन्ने कुराहरू चाहिँ तपाईँले फिक्स गरेर गर्नुभयो भने युआर इन द डिसिप्लिन के. कतिको मोटिभेसनले होइन कि, डिसिप्लिनले तपाईँले काम गर्न सक्नुहुन्छ. त्यो कुराहरू मैले होस्टेल लाइफमा सिकेँ. होस्टेल लाइफमा नै धेरै कुराहरू त्यस्तो सिक्दै गएँ. अब यो अवस्थामा साथीहरू कसरी चिन्ने, साथीहरू सर्कल कसरी बनाउने, होइन, अब हामीहरूको त होस्टेलमा धेरैसँग झगडा हुन्थ्यो, धेरैसँग बोलचाल हुन्थेन, त्यो साथीहरू कसरी फिल्टर आउट गर्ने भन्ने कुराहरू पनि होस्टेलमा सिक्दै गएँ. अब म होस्टेलको अन्तिम अन्तिम अवस्थातिरको कुरा गर्ने हो भने, जस्तै सरहरूले कसरी मोटिभेसन गर्छन्, हाम्रो स्कुल भनेको पुलिस स्कुल थियो. पुलिस स्कुलमा दुईवटा हेड हुन्छ, एउटा भने एकाडेमिक हेड, अर्को भनेको चाहिँ एडमिनिस्ट्रेटिभ हेड. एकाडेमिक हेडमा चाहिँ जस्तै अब पढाइ सम्बन्धीको हेडमा प्रिन्सिपल हेड हुनुहुन्छ भने, एडमिनिस्ट्रेटिभ हेडमा चाहिँ पुलिसको इन्स्पेक्टर हुन्छ. अब यो दौरानमा, जस्तै मैले पढेको दौरानमा पनि डिफ्रेन्ट प्रिन्सिपलहरू चेन्ज भयो, डिफ्रेन्ट अब इन्स्पेक्टरहरू चेन्ज भयो, सबै चाहिँ अब युनिक युनिक आफ्नो किसिमको एकदमै राम्रो राम्रो हुनुहुन्थ्यो. तर मलाई अब 9-10 अन्तिम अवस्थामा हुने बेला, त्यति बेला हाम्रो उद्धव सिंह भाट भन्ने सर हुनुहुन्थ्यो,
जसले चाहिँ मलाई लाइफमा धेरै कुराहरू हेल्प गर्नुभयो, धेरै कुराहरू जस्तै सपोर्ट गर्नुभयो होइन, हि इज अ इन्सपिरेसनल सोर्स टु मी के. अझ पनि मैले सम्झँदाखेरि 10th क्लासमा जब मसँग पैसा थिएन, जब मसँग चाहिँ होइन आवाज अनि डिप डिलेमा के गर्ने कसो गर्ने भनेर होइन, त्यति बेला चाहिँ मलाई ल हिँड दिपेन्द्र भनेर मजाले अब बुकदेखि लिएर कपी किताब जे जे चाहिन्छ पढाइको रिसोर्सहरूमा चाहिँ चिन्तै नगर तिमी होइन म छु तर तिमी पढ मात्र भनेर अनि जस इन्सपायर गर्नुहुन्थ्यो कि हरेक कुरामा. र म होस्टेलबाट छोडेर जाँदा पनि ल एक दिन चाहिँ बस सँगै बस कुराहरू गरौँ भनेर कुरा गर्नुभएको थियो. त्यसपछि एक दिन सरसँगै बसेको थिएँ होस्टेलको अन्तिम छोड्न जाने बेलाको. अब इट वाज लाइक अ होम टु मी नि होइन. त्यसपछि अनि ल बस भनेर त्यसपछि हामी बस्यौँ. त्यसपछि सरले अब धेरै कुराहरू सम्झाउनु भयो, लाइफमा यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ. त्यसपछि अब मैले गर्न सक्ने जति म गरिदिन्छु तिमीलाई, के कति चाहिन्छ भन्नु, त्यो कुराहरू भनेर सम्झाएर गर्नुभएको थियो. र यो कहानी अब सरको एउटा एकदमै ठुलो हिसाबले मैले बेयर पनि गर्नु छ. यो कहानी म अब पछि पनि एउटा स्टार्टअप जर्नीमा भन्छु, जसले गर्दा चाहिँ सरले धेरै हेल्प गरेर एउटा भएको थियो. त्यो सँगसँगै त्यस्तै साथीभाइहरू थिए जसले मलाई एउटा स्टार्टअप कल्चरमा चाहिँ इन्सपायर गर्ने र होइन स्टार्टअप कल्चरमा चाहिँ केही गर्ने भन्ने कुराहरूमा चाहिँ धेरै साथीहरू थिए. तिनीहरूबाट पनि धेरै कुराहरू सिक्न पाएँ. मैले नामै लिनु पर्दाखेरि पनि धेरै लामो हुन्छ तर हरेक साथीहरू जसले मलाई एकदमै आफ्नो आइडिएसनमा चाहिँ हेल्प गर्नुभयो र मलाई धेरै लाइफको बारेमा धेरै लेसनहरू दिनुभयो, उहाँप्रति एकदमै आभारी हुन चाहन्छु. सरप्रति एकदमै आभारी एन्ड एभ्री टिचर्स एन्ड प्रिन्सिपलदेखि लिएर हरेक मान्छेहरू जसले चाहिँ मेरो लाइफमा इन्सपायर गर्नुभयो, हरेकलाई चाहिँ यो पोडकास्ट मार्फत सम्झिन चाहन्छु. अब होस्टेल लाइफको अर्को पाटो भनेको चाहिँ हामीहरूको एक्सपिरियन्सको पाटो थियो. मैले होस्टेल लाइफमा नै पहिलोचोटि अब बङ्क हाने राति चाहिँ भागेको थिएँ अनि राति नै अब कहिलेकाहीँ अब बिदा भए बेला चाहिँ हामीहरू त्यो बाहिर बाहिर घुमेर होइन त्यति बेला अब धनगढीमा त्यो रिक्सा चलाउने हुन्थ्यो, राति रिक्सा चलाएर बस्थ्यो, त्यो किसिमको पनि एउटा आवाज थियो. अनि त्यसपछि सिनियर र जुनियर कसरी हुन्छ होइन, वी सुड लभ जुनियर एन्ड रेस्पेक्ट सिनियर भन्ने कुराहरू जुन थियो त्यो पनि अब होस्टेल लाइफमा धेरै राम्रोसँग सिकायो होइन. मेरो पनि कतिसँग झगडा भयो, कतिसँग चाहिँ मनमुटाव भयो, त्यो पाटोले पनि अब धेरै मान्छेसँग तितो मिठो भइयो, त्यो कुराहरू बेग्लै छँदैछ. र लाइफ लेसन लिने क्रममा चाहिँ जस्तै हरेक किसिमबाट ब्याड मेमोरिज जति नै होस् होइन, ब्याड मेमोरिज त्योबाट एकदमै बेस्ट थिङ लिन सकिन्छ क्या. जस्तै मैले 10 वर्ष अगाडि झगडा गरे भए पनि त्यो मान्छेलाई अहिले भेट्यो भने होइन, वी क्यान गेट फेमिलियर विथ इट के. र त्यही कहानी सम्झेर फेरि त्यस ए यस्तो भएको थियो है, त्यस्तो भएको थियो है भन्ने कुराहरू हुन्छ. फाइनली जस्तै होस्टेल लाइफमा पनि अब यसरी हालेर मलाई एउटा पढ्ने अपर्च्युनिटी, मैले होस्टेलमा बसेर पनि धेरै जस बाहिरको अरू मान्छे मेरै लेभलको मान्छेसँग कम्पेयर गर्ने बेला मैले धेरै नै पढ्न पाएको थिएँ, धेरै नै आफ्नो लाइफमा चाहिँ अगाडि बढ्न पाएको थिएँ. त्यो कुराहरूको लागि चाहिँ म आफ्नो अब फ्यामिलीलाई होइन, जसले मलाई होस्टेलमा राख्नुभयो त्यो कुराहरूबाट चाहिँ एकदमै थ्याङ्कफुल छु होइन. मेरो प्यारेन्ट्सदेखि लिएर सबैमा चाहिँ आइएम रियली थ्याङ्कफुल टु माई प्यारेन्ट्स होइन, हु लेट मी जस्ट गोइङ टु द होस्टेल एन्ड स्टडी दियर. र आजको एपिसोडको टेक अवेको कुरा गर्ने हो भने अब हरेक पललाई इन्जोय गर्न सक्नुपर्छ होस्टेलमा, अबदेखि लिएर होस्टेल मात्र होइन तपाईँको घरदेखि लिएर हरेक कुराहरूमा इन्जोय गर्ने र त्यसबाटै तपाईँले फेरि त्यो चाहिँ केही लेसनहरू सिक्दै गयो भने तपाईँले आफ्नो एन्टरप्रेनर जर्नीमा चाहिँ इनोभेसन तथा इनोभेटिभ तरिकाले केही कुराहरू काम गर्न सजिलो हुन्छ, त्यो एक्सपिरियन्स बियर गर्न सजिलो हुन्छ, त्यो एक्सपिरियन्सलाई चाहिँ राम्रोसँग युज गर्न सजिलो हुन्छ. You have to create a good memories. You have to create a great memories out of something. Okay? So, aajako episode bata eti bhandai bida huna chahanchu. Bholi feri naya episode, new experience ra new story liyera aunechu. Thank you. Have a great time. And finally, subscribe to our channel.